वेदानो धरते जगन्निबहते भूगोलमुद्बिभ्रते दैत्यान् दारयते बलिं छलयते क्षेत्रक्षयं कुर्वते पौलस्त्यं जयते हलं कलयते कारुण्यमातन्वते म्लेच्छान् मूर्छयते दशाकृतिकृते कृष्णाय तोभ्यं नमः। अथ षोडशोऽध्यायः। वैशाख मास महात्म्य को 16 अध्याय में श्रुतदेवले भन्नुभयो भगवान का दर्शन को खुशियालीले मनोरथ पूर्ण भएका राजाले तुरुन्तै उठेर आकुल आँखाले जगत का मालिक विश्व का आत्मा देवलाई धेरै बेरसम्म हेरेर शिरले ढोक गरे। भगवान का पाउ धोएर त्यो जल जुन चरणोदक ब्रह्माण्ड सहित सारा जगतलाई पवित्र पार्दछ त्यस्तो जललाई आफ्नो शिरमा राखे। अनि ठूलो ऐश्वर्यले अत्यन्त मूल्यवान वस्त्र गहना र चन्दनहरूले माला धूप दीप पञ्चामृत नैवेद्यहरूले र आफ्नो शरीर धन अनि आत्मसमर्पणले भगवानको पूजा गरे। अनि निर्गुण अद्वितीय निरञ्जन विश्वका मालिक श्रेष्ठ भन्दा पनि श्रेष्ठ ब्रह्मा विष्णु आदि समस्त देवी देवताहरूद्वारा प्रार्थना गरिनुहुने जसका मायाले तत्त्व जान्ने उत्तम जनहरू पनि मोहित छन् त्यस्ता भगवान पुराण पुरुष नारायण भगवानको प्रार्थना गरे। जसले मायाले रचेका गुणहरूमा मूर्खहरू मोहित हुन्छन् जुन भगवानको कृति विलक्षण छ। जो एउटै ईश्वर आफूले नचाहेर पनि गुणहरूमा के गर्नुहुन्छ आफूले नचाहेर पनि अनेक प्रकारका सृष्टिहरू उहाँले सृजना गर्नुहुन्छ रक्षा गर्नुहुन्छ र नाश गर्नुहुन्छ। फेरि मायाले प्रेरित भएर अथवा भनौं मायामा नपरिकन आफैले ठीक गर्नु हुँदैन अथवा भनौं अनेक प्रकारका सृष्टिहरू गर्नुहुन्छ। समस्त देवदानवहरूको सुख दुःख प्राप्तिका लागि मनोरथ पूर्ण गरिदिनु हुनुहुन्छ भगवान। उसमा पनि मौकामा आफ्ना भक्तजनहरूको रक्षाका लागि सत्वगुणलाई धारण गर्नुहुन्छ। दुष्टहरूलाई तह लगाउन तमोगुण र राक्षसहरूलाई ठिक पार्नका निम्ति रजोगुण धारण गरी बक्सिन्छ। हे निर्गुण विश्वमूर्ति ढोग्नेको पापलाई नाश गर्ने तीर्थहरूको स्नान योगपूर्ण भएका हृदयमा धारण गरिनुहुने। त्यस्तै गरी हे भगवान हजुरका चरण कमल भाग्यले मात्र स्पर्श गर्न पाइन्छ। भक्ति कम हुनाले मृत्युतुल्य ठान्नेहरू पनि हजुरका चरणको स्मरण मात्र रूपी जलमा डुबेर मुक्तिको प्राप्ति गरे। संसार नामको कालो सर्परूपी पाशले बाँधिएका बारम्बार जन्म बुढ्याई आदि अनेक प्रकारका दुःखहरूले हजुरका चरणको विषयले गर्दा उत्कण्ठाले न त हजुरको कथा सुने न त प्रभु यस्ता प्रकारले हजुरको चरणको विषयले गर्दा उत्कण्ठाले व्याकुल भएकोमा मुसाको खोजमा हिँड्ने बिरालो जस्तो भएर अनेक प्रकारका जन्महरूमा घुमिरहन्छु। ठिकै हो न त मैले दान गरे न त हजुरको कथा सुने न कहिल्यै साधुहरूको सेवा गरे। त्यसैले शत्रुहरूद्वारा जितिएर कोष हारिएकोले वन पस्नु परेको मैले आफ्ना दुवै गुरुहरूसँग परामर्श गरे। मैले गुरुहरूलाई सम्झेँ। त्यसपछि सम्झने बित्तिकै दुखीहरूका बन्धु ती दुवैजना गुरुहरू म भएको ठाउँमा आएर दुःखले मलाई के गर्नुभयो सम्झाएर स्वर्ग मोक्ष पुरुषार्थको कारण हुनुभएका श्रुतिहरूले बताइएका कल्याणकारी वैशाख धर्महरू उनीद्वारा उहाँहरूद्वारा बोध गराइएको मैले कल्याण गर्ने समस्त वैशाख मासका धर्महरू गरे। त्यसैले मेरो कल्याण भयो। त्यसैले गर्दा सारा यो उत्तम प्रकारका सम्पत्तिहरू मैले पुनः प्राप्त गरे। न त सूर्यको न त अग्निको न चन्द्रमाको न ताराको न पृथ्वीको न जलको न आकाशको न वायुको अथवा न वाणीको न मनको मैले उपासना कसैको पनि गरिन, किनकि तिनीहरू पनि पाप नाश गर्छन् तर धेरै पछि मात्र नाश गर्छन्।
तर समस्त इच्छा त्याग्नु भएका चरणमा हजुरका चरणमा चित्त लगाइरहेका, जसलाई हजुर आफूभन्दा पनि श्रेष्ठ मान्नुहुन्छ, त्यस्ता विद्वानहरूको त एकैछिनको सेवाले पनि साराका सारा पापहरू नाश हुन्छन्। हे ईश्वर, स्वतन्त्र विचित्र कर्म गर्ने, साधुहरूका कृपा गर्ने परमात्मा हजुरलाई बारम्बार प्रणाम छ, नमस्कार छ। हजुरको मायाले मोहित भएका, अतएव उल्टा देख्ने नै स्त्री धनरूप गुणहरूमा रुमल्लिएको छु, जसको चरण कमल जन्म मृत्यु आदिको जरे समेत नाश गर्नेवाला, समस्त पापलाई सखा पार्नेवाला अत्यन्त निर्मल छन्। त्यस्ता चरण कमललाई छाडेर दुःखका मुख्य कारण भएका सन्तान र यो पारिवारिक ममताले घेरिएर मानिसहरू न कहिले राम्रोसँग निदाउन पाउँछन्। बारम्बार त्यसैमा नै तृष्णा बढेको जनले नै ओहो लौ सुख भयो भन्ने प्रकारको कुरालाई अनुभव गर्दछ, तर तिनै कुराहरूले व्यक्तिलाई दुःख दिइरहेको छ। बडा मुस्किलले पाइने सारा पुरुषार्थको कारण भएको राजाको जन्म हजुरको कृपाले पाएर पनि हे भगवान, निकै मूढ चित्त भएको विषयहरूमा लोभी म हजुरका चरण कमललाई भजन गरिन, बरु ती अनर्थकारीको अपेक्षाले आकुलिएको म श्रद्धा र भक्तिपूर्वक भएर कर्महरू गर्नका निम्ति अगाडि बढे। सैकड़ौं चिन्ताले चञ्चल चित्त भएको म त आज यस्तो हुँ फेरि यस्तो हुँ भनेर सोचिरहन्छु। हे प्रभु, सोचि नसक्नु शक्ति भएका विश्वमूर्ति हजुरको प्राणीका उपर जब कृपा हुन्छ, तब उसको महात्मा पुरुषहरूका साथमा समागम अर्थात् भेट हुन्छ, जुन समागमले संसार रूपी समुद्र गाएको पाइला जस्ता सजिलै नाग्न सक्ने गराइन्छ। हे भगवान, जुन बेला नै सज्जनहरूसँग संगत हुन्छ, उसै बेला नै हे देव हजुरमा भक्ति गर्ने बुद्धि जनहरूमा उब्जिन्छ। जुन ऐश्वर्य ब्रह्मा देवता दानवहरूले र समस्त तृष्णा त्यागेका महात्माहरूले प्रार्थना गरिन्छ, त्यस्तो समस्त राज्यको ऐश्वर्य तुरुन्तै पाउनु ममा हजुरका अनुग्रह अर्थात् कृपा भएको हो भन्ने मलाई लाग्दछ र यो यथार्थ पनि हो। यसै कारण हे प्रभु, संसारको दुःख छुटाउने निकै अच्युत हजुरका चरण कमलकन भक्तिपूर्वक मैले प्रार्थना गर्दछु, स्मरण गर्दछु, वन्दना गर्दछु। अभागीलाई भाग्यमानी बनाउने हजुरका चरणको सेवा बाहेक मैले केही पनि माग्दिन मेरो भगवान, अरू मलाई केही पनि चाहिँदैन। यसै कारणले मलाई न राज्य, न सन्तान, न सम्पत्ति, न दास दासी, न त जीवनको नै चाहना छ। म त केवल मुनिहरूले ध्यान गरिने ती उपासना गर्नका निम्ति अत्यन्त योग्य हुनुभएका हजुरका चरणार बिन्दलाई नै सधैँ भजन सेवा गर्न चाहन्छु। हे भगवान, हे देवेश, मेरा उपर प्रसन्न रहनुहोस्। हे जगन निवास, जसरी हुन्छ हजुरका चरण कमलमा मेरो भक्ति लागोस्। हे प्रभु, सन्तान, देह, धन यी चिजहरूमा मेरो आसक्ति सधैँका निम्ति हटोस्। मेरो मन हजुर कृष्णको चरणार बिन्दमा लागिरहोस्। मेरो वचन हजुरको दिव्य कथा वर्णन गरिरहने होस्। मेरा आँखा हजुरका दर्शनमा लालायित हुन्, सधैँ लीन हुन्। मेरा कान हजुरका कथा सुन्नमा एकाग्र हुन् र जिब्रो सधैँ हजुरमै अर्पित होस्। मेरो घ्राणेन्द्रिय नाक हजुरको चरण कमलको सुगन्धमा मस्त रहोस्। मेरो छाला हजुरका भक्तहरूलाई चन्दन आदि सुगन्धित वस्तुहरू विलेपन गर्नमा कार्यरत हुन्। हे विभु, मेरा दुवै हात सधैँ हजुरका मन्दिर बढार्न सफा गर्नका निम्ति सरसफाइमा लागिरहन्। मेरा गोडा भगवानको धामको बाटो हिँड्नमा, मेरो शिर, मेरो टाउको हमेशा हजुरमा ढोग्नमा, हजुरका चरण कमलमा नमस्कारमा, र मेरो इच्छा हजुरको सत्कथा सुन्नमा होस्, र मेरो बुद्धि सधैँ हजुरको वन्दनामा रहोस्। मेरो घरमा आएका मुनिहरूले अत्यन्त भजन गरिने हजुरका सत्य कथाका उदयहरूले अर्थात् नयाँ नयाँ कथाहरूले मेरो समय बितोस्। हे भगवान विष्णु, मेरो एक क्षण अथवा आधा निमेष पनि हजुरका प्रसङ्गले रहित भएर नबितोस्। सदा सर्वदा हजुरका सत्कीर्तनहरू मेरो मनले गाइरहोस्। हे विष्णु, हे भगवान, म न पारमेष्ट, न सार्वभौम, न त मुक्ति नै चाहन्छु। म त लक्ष्मी, ब्रह्मा, महादेव आदि देवताहरूले समेत
प्रार्थना गरिने हजुरका चरणको सेवा नै हमेशा प्राप्त गरौं भन्ने इच्छा राख्दछु। यस्ता प्रकारले प्रार्थना गरिनु भएका कमलका मुकुट जस्ता अथवा भनौं कमलका फूल जस्ता, कमलका दिव्य पत्र जस्ता आँखा हुनुहुने प्रसन्न भगवान विष्णुले मेघ गर्जन गरे जस्तै गम्भीर बाणीले, मेघको वचन जस्तै गम्भीर बाणीले ती अत्यन्त पवित्र भएका, अत्यन्त भगवानमा भक्तिको जागृत भएका राजालाई भन्नुभयो। भगवानले भन्नुभयो, मैले तिमीलाई मेरा दासहरूमा श्रेष्ठ, जितेन्द्रिय र पापरहित छौ भन्ने ठाने। अब म तिमीलाई देवताहरूले पनि कठिनले पाइने वर दिन्छु। तिमीलाई दिव्य 10,000 वर्षको आयु रहनेछ, कहिले नाश नहुने सम्पत्ति हुनेछ। ममा दृढ भक्ति होस्, अन्त्यमा तिमीले सायुज्य मुक्ति प्राप्त गर्नेछौ भनेर भगवानले आशीर्वाद दिनुभयो। तिमीले गरेको प्रार्थनाले पृथ्वीमा जो जन मेरो प्रार्थना गर्दछन् तीमाथि पनि प्रसन्न म भएर उनीहरूलाई भुक्ति र मुक्ति दुवै दिनेछु। यसमा कुनै पनि प्रकारको संशय छैन, भगवानले बताउनुभयो। यो तृतीया पृथ्वीमा अक्षय नामले प्रसिद्ध हुनेछ। जुन तृतीयामा भुक्ति मुक्ति फल दिनेवाला म तिम्रा उपर प्रसन्न भएको छु। अविश्वासी मूर्ख मानिसहरू कुनै पनि बाहनाले अथवा स्वभावैले यदि यो अक्षय तृतीयामा स्नान गर्दैनन्, दान गर्दैनन् भने तिनीहरूले कसरी प्रभु अविनाशी पदलाई प्राप्त गर्न सक्छन् र? जो व्यक्ति सधैँ अक्षय तृतीयामा भगवानलाई सम्झिँदै स्नान गर्ने, भगवानको सेवा गर्छन् भने तिनीहरूले अविनाशी पदलाई प्राप्त गर्नेछन्। जो मानिसहरू अक्षय तृतीयामा पितृहरूलाई उद्देश्य गरेर श्राद्ध गर्दछन् ती मानिसहरूको त्यो सत्काम अनन्त फल दिनेवाला हुनेछ। भुवन संसारमा यस तिथिको बराबर अथवा यो भन्दा फल दिनेवाला अरू कुनै पनि प्रकारको तिथि छैन। यस तृतीयामा गरिएको थोरै पनि दान त्यो अक्षय कहिले नसकिने फल दिनेवाला हुन्छ। हे राजा, जो जन यस तृतीयामा सपरिवार हुने ब्राह्मणलाई, दुखी गरिबहरूलाई अथवा भनौं जो दुःख पाएका जनहरू छन् तिनीहरूलाई गाई दान दिने, सारा सम्पत्ति दिने, यस्तो प्रकारले दान गर्छन् भने मुक्तिको प्राप्त गर्दछन्। जो जन समस्त पाप निखार्नका लागि अक्षय तृतीयामा विविध प्रकारका वस्तुहरू दान गर्दछन् भने उनीहरूले लामो आयु प्राप्त गर्दछन्। वैशाख महिनामा जुन मनुष्यहरू मलाई प्रिय लाग्ने धर्महरू गर्दछन् तिनीहरूलाई अवश्य पनि मैले पापनाश गरेर मोक्ष दिनेछु, भगवानले भन्नुहुन्छ। जस्तो म वैशाख महिनामा धर्मले खुसी हुन्छु त्यस्तो सकल अरू महिनाका धर्महरूले त्यति धेरै खुसी हुन्न जति वैशाखको धर्मले म प्रसन्न हुन्छु। किनभने वैशाख महिना मेरो अत्यन्त प्रिय महिना हो। सबै धर्म त्यागेका अथवा ब्रह्मचर्यले रहित भएका जन पनि वैशाख महिनामा धर्ममा लागेका छन् भने उनीहरूको मति शुद्ध हुन्छ र फेरि भगवानमा भजन गर्न मन लाग्नेछ। यसरी भगवानको भजन गर्दै उनीहरूले अविनाशी पद प्राप्त गर्नेछन्। मेरो चरणको स्मरणले जस्तै प्रायश्चित्त नगरिएका हजारौं पापहरूलाई पनि हे पुण्यात्मा राजन यो वैशाख महिनाले नाश गरिदिन्छ। गुरुको उपदेशले जंगलमा वैशाख धर्ममा लागेका हजुरले जगन्नाथलाई आराधना गरेर त्यसै आराधनाले गर्दा हे राजन यो समस्त प्रकारको ऐश्वर्यलाई यो वैभवलाई प्राप्त गर्न सक्यौ। यस धर्मले खुसी भएको म तिम्रा सामुमा प्रत्यक्ष भएको छु। देवताहरूले पनि अत्यन्त कठिनले प्राप्त गर्ने भोगहरूलाई मनमानी तिमीले आनन्दसँग भोग गर। यस्ता प्रकारले ती राजालाई वर दिएर देवताका पनि देवता जनार्दन भगवान साराले हेर्दा हेर्दै उही नै अन्तर्ध्यान हुनुभयो। हे राजन, हृष्टपुष्ट शरीरका श्रेष्ठ ती राजा एकाएक नासिएको धन सम्पत्ति पाउने जन यस्तो प्रकारले उनले प्राप्त गरेको देखेर अत्यन्त आश्चर्यचकित भए समस्त प्रकारका व्यक्तिहरू। तब हरेक दिन ठूला अनुभवीहरूले र निरन्तर गुरुहरूले सम्झाइएका र भगवानमै चित्त लगाइरहने भगवानलाई नै सम्पूर्ण संसार र सबै कुरा ठान्ने ती राजाले धेरै समयसम्म पृथ्वीमा शासन गरे। ती राजाले जुन भगवानका दर्शनले स्त्री मन्त्री सन्तानहरू प्रिय थिए त्यस्ता वासुदेवलाई छाडेर अरू कुनै पनि कुरालाई प्रिय मानेनन्। ती
ती राजाले वैशाखमा बताइएका सारा धर्महरू बारम्बार गरे। त्यसै पुण्यका प्रभावले छोरा नातिहरूले युक्त भए, सम्पत्तिले युक्त भए। देवताहरूले पनि अत्यन्त मुस्किलले प्राप्त गर्ने सारा मनोरथहरूलाई भोगेर अन्त्यमा सुदर्शन चक्रधारी भगवान विष्णुको सायुज्य पदलाई प्राप्त गरे। जो मनुष्यहरू यो कथा सुन्दछन्, सुनाउँदछन् भने पनि तिनीहरू साराका सारा पापहरूबाट छुटेर भगवानको परम पदमा प्राप्ति हुन्छन्। जय जय श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारदाम्बरीश संवादे पाञ्चालाधिपतेः सायुज्य मुक्ति प्राप्ति नाम षोडशोऽध्यायः। नारायण हरि हरि। श्री कृष्ण गोविंद हरे मुरारे। हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।